आज मात्र हामीले सोशल मिडियामा विशेष गरी सिक्किमको एउटा इन्स्टिट्युटबाट ट्रेनिङ गरेका जतिजना लगभग 12 जना नानीहरूले बेङ्गलोरमा दुःख पाइरहेको भनेर एउटा खबर सुन्नमा आयो र अहिले म त्यही इन्स्टिट्युटमा छु जुन चाहिँ फरेस्ट कोलोनी डेभलपमेन्टमा पर्दछ र विशेष गरी एक्ज्याक्ट कुरा के हो कस्तो प्रकारले नानीहरू यसरी जब प्लेसमेन्टमा गइरहेका छन् यसबारे हामी जान्नको निम्ति यहाँका स्टाफहरू हुनुहुन्छ हामी उहाँसँग कुराकानी गर्नेछौँ र विशेष गरी कस्तो प्रकारले नानीहरूलाई बेङ्गलोरमा जबको लागि पठाइन्छ हामी उहाँसँग कुराकानी गर्नेछौँ विशेष गरी आज बिहान मात्र हामीले मिडियामा देख्न पायौँ है सोसियल मिडियामा कि सिक्किमका नानीहरूले बेङ्गलोरमा यस इन्स्टिट्युटबाट ट्रेनिङ गएर गएका नानीहरूले चाहिँ एकदमै दुःख पाइरहेको भनेर हामीले एउटा हेर्न पायौँ है कस्तो प्रकारको सर्भिसमा नानीहरूलाई यहाँबाट पठाइन्छ र यदि त्यस्तो प्रब्लम भयो भने इन्स्टिट्युटको कस्तो रोल हुने गर्छ सर्वप्रथम म हामी नमस्कार हामी सबैजना वी वुड लाइक टु इन्ट्रोड्युस है हामी एउटा मार्ग दर्शक भन्ने इन्स्टिट्युसन हो र यो इन्स्टिट्युसनले चाहिँ दीनदयाल उपाध्याय ग्रामीण कुशल योजना स्किम सेन्ट्रल गभर्मेन्टको स्किम यहाँ इम्प्लाइ गर्छ र यो स्किममा चाहिँ के हुन्छ भने तपाईँको आई अल्सो जोइन ओन्ली वान मन्थ ब्याक एज अ प्लेसमेन्ट अफिसर मेरो माथि स्टेट हेड हुनुहुन्छ रिङजिङ नेडुपियाल म यसको माथि पनि एउटा प्रोजेक्ट हेड हुनुहुन्छ प्रेम पाण्डे भने उहाँ चाहिँ गुवाहाटीबाट अपरेट गर्नुहुन्छ र यो यसमा चाहिँ के भयो भने देयर इज अ कोर्स 6 मन्थ कोर्स हुन्छ नानीहरूको जहाँ चाहिँ एउटा कोर्समा चाहिँ देयर इज स्पेसिफिकली कल्ड बेड साइड एसिस्टेन्ट भन्ने बेड साइड एसिस्टेन्ट भनेको चाहिँ के इट्स नट अ नर्स अल्सो इट इज नर्सलाई एसिस्ट गर्ने खालके कोर्स हुन्छ र यो चाहिँ कसरी ट्रेन गराउँछ भने चाहिँ 6 मन्थ्सको रेसिडेन्सियल ट्रेनिङ हो अनि रेसिडेन्सियल ट्रेनिङमा चाहिँ यहाँ हाम्रो ट्रेनर्सहरू हुन्छ दे आर सर्टिफाइड नर्सहरू हो उनीहरूले नै ट्रेनिङ दिन्छ उनीहरूलाई गरेर प्लस उनीहरूको आइटी र सफ्ट स्किल्सहरू पनि इङ्ग्लिसमा बनाउनुहुन्छ यहाँ हाम्रो सर पनि हुनुहुन्छ आउनुहोस् उहाँ सर पनि मसिन बेङ्गलोर जानुभएको थियो सो अनि यसमा चाहिँ के भयो भने यो जुन चाहिँ इस्यु भएको छ यस हामीले नानीहरूले लगेर बेङ्गलोरमा गएर हामीले मेसअप गरेको छ यसले भनेको चाहिँ आई विल क्लेरिफाई बिकज म र यहाँ कृष्ण सर हुनुहुन्छ हामी दुईजना वी अकमेन्डेड देम एज अ प्लेसमेन्ट अफिसर र ट्रेनर फ्याकल्टीबाट र यसमा चाहिँ के भयो भने एउटा ब्याच स्टुडेन्ट बिएसएको ब्याच स्टुडेन्ट चाहिँ इट ह्याड कम्प्लिटेड द कोर्स उनीहरूले अन जब ट्रेनिङ यहाँनिर सोकोथाङमा गऱ्यो त्यहाँदेखिको बाद चाहिँ वी ह्याड एज अ मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङहरूमा चाहिँ वी ह्याड टु गिभ देम 100% जब प्लेसमेन्ट र जब प्लेसमेन्ट गर्दाखेरि चाहिँ हामीलाई गुवाहाटी अफिसबाट नै 4-5 नामहरू दिएको थियो कहाँ चाहिँ हामीले यो नानीहरूलाई चाहिँ प्लेसमेन्ट गर्न सक्छौँ भने एउटा थियो म्याक्सवेल हैदराबाद अर्को थियो रेसी केयर बेङ्गलोर अर्को थियो नर्सेवा बेङ्गलोर र हामीले चाहिँ के डिसाइड गरेको थियो यहाँनिर 8 केटाहरू जो पास आउट भएको छ यहाँबाट चाहिँ त्यसलाई चाहिँ म्याक्सवेल हैदराबादमा प्लेसमेन्ट दिने कुरा पनि भइसकेको थियो अनि 8 चाहिँ नर्सेवामा 8 चाहिँ रेसी केयरमा भयो बट वेन यु गो विथ 26 स्टुडेन्ट्स इन बेङ्गलोर फ्रम 3 त्यो सबै सिचुएसन इज लाइक पुरा रेस्पोन्सिबिलिटीको हुन्छ अनि सर र मलाई मात्रै थाहा छ हामीलाई कसरी पुऱ्यायो त्यो स्टुडेन्टहरूलाई र इस्युज लाइक द्याट र हामी जब फर्स्ट गयौँ यहाँनिर 12 गएको हामी 12 बिहान गएको र जनवरी महिना हजुर जनवरी 12 गएर हामीले 14 अफ जनवरी मर्निङ टाइममा वी रिच हैदराबाद सेकेन्द्राबाद भन्ने त्यति बेला चाहिँ यहाँ कृष्ण सर हुन्थ्यो उहाँले 8 बोइज लिएर चाहिँ म्याक्सवेल गयो उनीहरूले म्याक्सवेलमा रिक्रुट गर्नु गयो कुरा अहिले जुन जतिजना नानीहरूको जुन कम्प्लेन आउँदैछ त्यही ब्याचबाट छ या त्योभन्दा पहिलाको ब्याच त्यही ब्याचबाट सेम ब्याचबाट 26 अफ देम अनि त्यहाँ 8 लग्यो र त्यहाँबाट चाहिँ हामीले 16 केटीहरूलाई चाहिँ त्यहाँ सेकेन्द्राबादबाट हामीले बेङ्गलोर पुऱ्याएर प्लेसमेन्ट दिनु पर्थ्यो सो आई टुक 16 अफ गर्ल्स एन्ड बेङ्गलोरमा गएँ र जब त्यहाँ जाँदाखेरि चाहिँ वी अल डिसाइडेड द्याट बिकज बेङ्गलोर इज अ भेरी बिग प्लेस त्यहाँनिर रेसी केयरको मान्छेले रेस्पोन्स पनि गरेन सो वी रिच लेट पुरा राति पहुँच्यो हामीले वी रिच भेरी लेट अनि हामीले नर्सेवाको जुन चाहिँ हामीले प्लेसमेन्टको लागि कम्पनी गरेको थियो उनीहरूलाई कल गरेर उनीहरूले रेलवे स्टेसनमा लिनु आयो सो एभ्री 16 गर्ल्स दे वर पुट इन टु 1 तर वेन आई रिच देयर त्यहाँ पोस्टलमा आउँदाखेरि चाहिँ अकोमोडेसन वाज नट गुड त्यो पनि म मान्थेँ अन्त त्यहाँ चाहिँ एउटा रुम थियो दुइटा रुममा एउटा सानो पत्लामा चाहिँ उनीहरूले सोध्दै थिएँ सो आई कल एमडी
उहाँको एमडीलाई बोलाएर आई टोल्ड हिम द्याट अकोमोडेसन एन्ड फुड सुड बी गिभेन बिकज दिस इज अ बेसिक एमिडिटी हो तपाईँको कम्पनी हो भनेर अनि आफ्टर डे टु डेहरू गर्दाखेरि उनीहरूले सबै प्रोभाइड गरिदियो मेट्रेसेस पनि प्रोभाइड गरिदियो खानु अनि इमिडिएट भोलिपल्ट त्यो राति त अब केटीहरू कन्फ्युज थियो म पनि ट्राभल गर्दा कन्फ्युज थिएँ इमिडिएटली भोलिपल्ट आई कल्ड अल द गर्ल्स एन्ड ह्याड अ मिटिङ मैले उनीहरूलाई भने वाट यु वान्ट टु डु यु वान्ट टु वर्क तपाईँ काम गर्नुहुन्छ कि तपाईँ या त यु वान्ट टु गो ब्याक विथ मी बिकज पोसिबिलिटी म छु बिकज आई विल नट लिभ यु अन्टिल यु आर सेफ र त्यहाँनिर तपाईँको प्लेसमेन्ट राम्रो हुनुहुन्छ आई विल नट लिभ भनेर उनीहरूलाई आई स्टेड द विथ देम ओन्ली त्यहाँनिर अनि सेकेन्ड दिनमा त्यहाँ कम्पनीको मान्छेले आएर दे डिड अ ब्रिफिङ आफ्टर ब्रिफिङ इभिनिङमा मलाई बोलायो अनि बोलाएर दे सेड द्याट एभ्री गर्ल इज रेडी टु स्टे अनि मैले सेपरेटली उनीहरूलाई नबोलाइकन सेपरेटली मेरो क्यान्डिडेटहरूसँग गएर स्टुडेन्ट आई डिड अ मिटिङ आई टोल्ड देम वाट यु वान्ट टु डु अहिले पनि छ अनि उनीहरूले चाहिँ मोस्ट अफ द देम देयर आई वी आर विलिङ टु स्टे तर टाइममा त्यो भयो नि है उहाँले बस्नु भन्नुभयो र अहिले आएर उहाँले कम्प्लेन गर्नु अब एकजना द्याट्स अन्त उनीहरूले विलिङ गरेर उनीहरूले एभ्रीबडी ह्याड साइन्ड अल्सो टर्म्स एन्ड कन्डिसन अनि मैले भने इफ एभ्रिथिङ इज देट बट स्टिल आई विल स्टे विथ यु बिकज सेफ्टीको कारण हो म तपाईँको दुई तिन दिन कहाँ पठाउँछु म बस्छु अनि मलाई फेरि पनि यो कम्पनीमा डाउट भएर चाहिँ वाट आई डिड इज यहाँ कृष्ण सरलाई फोन गरेँ बिकज हि ह्याडिङ प्रब्लम विथ म्याक्सवेलमा त्यहाँ खानु थिएन अरे बन्द थिएँ अरे त्यहाँ एभ्रिथिङ कम्प्लेन केम फ्रम द बोइज सो आई कल्ड हिम तपाईँ बेङ्गलोरै लिएर आउनुहोस् त्यो केटाहरूलाई पनि किनभने विल पुट इन वान कम्पनी त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ गर्ल्सहरूलाई सेफ्टी हुन्छ हामीलाई पनि एक जग्गामा प्लेसमेन्ट हुन्छ भनेर वी कल द बोइज अल्सो र बोइजहरू आफ्टर टु डेज आइपुग्यो हैदराबादमा अन्त हैदराबादमा आउँदाखेरि चाहिँ गर्ल्स वर सेटल्ड उनीहरू अहिले तपाईँले फोन कल यहाँ छिरिम सरले पनि फोन कल गरेर सबै गरेर उनीहरूले सुनाउनु भयो यु क्यान आस्क द गर्ल्स अल्सो दे आर विलिङ टु स्टे उनीहरूलाई त्यस्तो केही पनि थिएन तर बोइजलाई चाहिँ मैले बोलाएँ त बोइजहरूको आउँदाखेरि चाहिँ के भयो भने दे ह्याड अ भेरी स्मल रुम यतै रुम थियो बेस्ट है दे ह्याड टु सेयर विथ फोर अफ द बोइज फ्रम आसाम इज बोइजहरू छैन र उनीहरूलाई चाहिँ त्यो गर्दाखेरि चाहिँ के भयो म्याट्रेस पनि थिएन रहेछ आई कल द कम्पनी आई पर्सनल्ली मैले म्याट्रेस किनेर पनि राखिदिएँ उनीहरूलाई अनि राखेर आई मेड देम कम्फर्टेबल तर बोइज हो बोइजहरूले त बाहिर जाँदा एडजस्ट गर्नुपर्ने हो खासमा तर उनीहरूले चाहिँ के गर्यो कतिजना तिनजना केटाहरूले चाहिँ अब दे कुड नट एडजस्ट सो आई गेभ देम चोइस अल्सो लुक वेट तपाईँ एउटा प्लेसमेन्ट गर्नु त्यहाँदेखि इफ यु डोन्ट लाइक इट देन यु रिटर्न ब्याक उनीहरूले भनेर हामी सरले भने पनि अहिले जान्छ भने पनि टिकट पनि काट्नुको लागि हामी रेडी थियो त्यहाँदेखिको बाद हाम्रो चाहिँ त्यहाँनिर अफिसमा फोन गर्दाखेरि चाहिँ देन वी वर टोल्ड टु स्टुडेन्टहरूलाई चाहिँ एउटा प्लेसमेन्ट गर्नु त्यहाँदेखि उनीहरूको चाहिँ बादमा टिकट काटिदिन्छु भनेर चाहिँ भन्नुभयो होइन कम्पनीबाट सो वी ह्याड टु स्टे एन्ड वी ह्याड टु रिटर्न ब्याक तर त्यहाँनिर उयो गर्दाखेरि चाहिँ के भएछ भने दुईजना केटाले चाहिँ दे कुड नट उनीहरूले फुड एडजस्ट गर्ने अनि उनीहरूले चाहिँ एउटा एप्लिकेसन लेखेर चाहिँ यो मिस वन्दना राई भन्ने उहाँ एडभोकेटलाई चाहिँ पठाएछ चिठी अनि उसले चाहिँ मलाई कल गरेर आई विल पुट दिस इन टु सोसियल मिडिया आई विल पुट दिस भने अनि मैले चाहिँ उनीहरूलाई भने यु वाट एभर पुट ट्रुथ के छ उनीहरूले के भन्दैछ तपाईँ दुईपट्टि हालेर हाल्नुहोस् भनेर जब उहाँले वन्दना राईले यो निकाल्नुभयो बाहिर मिडियामा तपाईँले ती स्टुडेन्टहरूसँग कन्ट्याक्ट गर्ने कोसिस गर्नुभयो तपाईँको कम्पनीको मार्फत हजुर मैले हामीले कन्सटेन्टली वी आर इन टच विथ द स्टुडेन्ट हामीलाई कल पनि गर्छ कम्प्लेन पनि गर्छ जो नानीहरूले चाहिँ यो जुन चाहिँ प्रब्लम हुँदैछ भनेर जुन चाहिँ थ्रु वन्दना राईको थ्रुबाट उहाँले जुन मेसेज दिनुभयो नि सोसाइटीमा ती नानीहरूलाई तपाईँले कन्ट्याक्ट गर्नुभयो हजुर के भन्नुहुँदैछ उहाँले अहिले पर्सनली त अब उनीहरूले जब म हैदराबादमा थिएँ एक बेङ्गलोरमा थिएँ त्यति बेला चाहिँ आई वाज इन कन्ट्याक्ट विथ हिम र रिसेन्टली हिजोकै इन्सिडेन्ट हो यो त वेन आई केम ब्याक फ्रम हैदराबाद यहाँनिर त्यति बेला चाहिँ मलाई आउँदाखेरि चाहिँ आई डिन्ट अल्सो न्यू द्याट इट वाज गोइङ भाइरल भनेर र मैले वन्दना म्यामको त्यो फोन नम्बर ल्याएर आई कल्ड हर अल्सो अनि आई टोल्ड हर टु एक्सप्लेन अल्सो कि यो चाहिँ किन कसरी भयो भनेर अनि यु आई टोल्ड हर यु क्यान कल द स्टुडेन्ट्स हाम्रो यहाँनिर सर पनि हुनुहुन्छ है यु क्यान टेल तपाईँहरूले ट्रेनिङ दिनुभएको ती नानीहरूलाई हजुर हामीले दिएको
As a bedside assistant trainer, हामी दुईजना चाहिँ ट्रेनर हो. हामी चाहिँ एज अ प्रोफेसन वी आर नर्स, तर यहाँ हियर वी आर वर्किङ एज अ बिएससी ट्रेनर. अन्त चाहिँ यहाँ चाहिँ हामीले त्यही अब जो अफ गोइङ अब जुन चाहिँ स्टुडेन्टहरूले प्रब्लम फेस गर्दैछ उनीहरूको ट्रेनर चाहिँ मै हो. अनि मैले चाहिँ उनीहरूलाई ट्रेन गरेको हो. अनि त्यहाँदेखि चाहिँ म चाहिँ कस्तो उनीहरू त्यहाँ बेङ्गलोर गएपछि नि कन्टिन्युस इन कन्ट्याक्टमा चाहिँ उनीहरू डेली म यहाँ एटलिस्ट दुई तिनजना केटा किन म केटीलाई चाहिँ कन्ट्याक्ट गर्छै गर्छु डेली हो. अनि उनीहरूले चाहिँ बोइजले चाहिँ त्यही अलिक फुडिङ र लजिङको भन्दै थियो, त्यो चाहिँ प्रब्लम चाहिँ मलाई भनिदिएको थियो हो. अन्त गर्ल्सको चाहिँ के भन्छ, मिस हामी त यहाँ सबै इन्जोय गर्दैछ, मजा आइरहेको छ. अन्त दे इभन सेड मी लाइक द्याट, मिस तपाईँले त हामीलाई कति बेसी सिकाउनु भएको रहेछ होइन. त्यहाँ त हामीले त यस्तो पनि जान्दैछु यस्तो पनि जान्दैछु भन्दाखेरि त त्यो मान्छेहरू छक्कै पऱ्यो. त एकजना डक्टर रहेछ छक्कै पनि भयो. अन्त हाम्रो वान मन्थमा स्यालेरी पनि बढाइदिन्छु भनेर त्यो भन्नु त्यो उनीहरूले भन्यो. अन्त मलाई पुरा खुसी लाग्यो कि माई स्टुडेन्ट्स दे आर रियली डुइङ वेल भनेर होइन. अन्त खास चाहिँ यस्तो खालके भइरहेको थियो. तर द हिजो चाहिँ कसरी चाहिँ त्यो जसरी त्यो भिडियो आयो, आई वाज सो सक्ड बिकज म त जहिले पनि भिडियो आउनुभन्दा अगाडि चाहिँ मलाई मिस हाम्रो क्वालिटीहरूले क्वालिटीलाई चाहिँ कल आएको रहेछ वन्दनाकोबाट, वन्दना म्यामकोबाट कल आएको रहेछ. अन्त उहाँले भन्नुभयो प्रन्सा यस्तो यस्तो भन्दैछ के गर्नु के गर्नु भन्नुभयो. अन्त मैले भने नम्बर दिनुहोस् को रहेछ, म मुभी फेक कल हुनु पनि सक्छ के हुनसक्छ, सो म उहाँसँग बात गर्छु भन्दा मैले कल गरेँ उहाँ वन्दना म्यामले. डाइरेक्ट उहाँले भन्नुहुन्थ्यो त्यो यस्तो कुनै के ह्यारेस्ट गरेँ अरे के छक्कै पऱ्यो, किनकि हामी दुई तिन दिन अगाडि चाहिँ अहिलेसम्म हामी एभ्रिडे हामी दुईजना त सँगै बस्छ, झन् जहिले एभ्रिडे कन्ट्याक्ट गर्छ स्टुडेन्टलाई, त्यस्तो कसरी हुनसक्छ. म तपाईँलाई भेरिफिकेसन गर्छु, क्रस चेक गर्छु, अनि फेरि तपाईँलाई म कल गर्छु. यस्तो त नहुनुपर्ने, तपाईँले यस्तो इन्फर्मेसन रङ पाउनुहुँदैछ जस्तो लाग्दैछ, तर पनि म एकपल्ट कन्फर्म गर्छु भन्दा चाहिँ जब हामीले स्टुडेन्टलाई बात माऱ्यो, स्टुडेन्ट त छक्कै पऱ्यो, उनीहरूलाई यादै छ नि इन्फर्मेसन यस्तो के हुँदैछ. अनि उहाँलाई फेरि मैले कल गर्दाखेरि के भन्नुभयो भने म लाइभ टेलिकास्ट जाँदैछु म गर्दैछु यस्तो भन्नुभयो. अन्त मैले भने त्यस्तो नगर्नुहोस् किनकि खास इन्फर्मेसन खास कहाँ के हो खास बुझेको छैन कुरा. हामीसँग स्टुडेन्ट जब हामीसँग बात मार्दैछ स्टुडेन्टले त राम्रो फिडब्याक दिँदैछ, उनीहरूलाई केही प्रब्लम छैन, उनीहरू घुम्नु पनि पाइरहेको छ बस्नु पनि पाइरहेको छ, खानु एउटा दुइटा खानु बस्नुको प्रब्लम हुँदैछ भन्दै थियो. तर त्यस्तो मात्रै ठुलो त्यो जुन चाहिँ वर्ड्सहरू उहाँमा म्यामले ह्यारेसमेन्ट भयो त्यस्तो के कुरा युज गर्नुभएको छ त्यस्तो केही भएको छैन भने क्लियरली हाम्रो स्टुडेन्टले भोइस नोट तपाईँलाई सुनाउँछु. यो दिस इज नट बिट्विन मी, दिस इज बिट्विन देम एन्ड द स्टुडेन्ट. म त थिएन पनि यहाँनिर, सुन्नुहोस् हजुर मिस हेर्नु न के गरे गरे हौ, म त छ्या पुरा टेन्सन लाग्यो. हामीले त्यस्तो प्रब्लम फेस गरेको छैन मिस, हामीले त्यस्तो प्रब्लम फेस गरेको भए त हामी तपाईँहरूलाई भन्छ नि त होइन मिस, सरहरूलाई भन्छ, त्यस्तो के पनि भएको छैन हामी गर्ल्सहरूलाई हो, बोइसहरूलाई भयो होला, तर हेर्नु न सबै ब्लेम चाहिँ गर्ल्सलाई मात्रै लागेको छ होइन. कति कुरा एक दुईवटा त भयो, हामीले पनि प्रब्लम फेस गर्नु पऱ्यो, अब कति कुरा त सबै कुरा कहाँ घरको जस्तो त हुँदैन नि त. तर हेर्नु त मिस त्यो वन्दना उयो राईले त ला तपाईँको छोराछोरी त्यस्तोमा छ, तपाईँहरू झट्टै गरेर झट्टै लिएर आउनु भन्दैछ ल, यो कुरा चाहिँ मेरो पापाले थाहा पाइन् चाहिँ अहिले त अब एउटा इन्सिडेन्ट आयो, एउटा के अवेरनेस जस्तो पनि हो, किनभने फ्युचरमा पनि यहाँबाट नानीहरूलाई जब प्लेसमेन्टको लागि पठाइनेछ है. कस्तो प्रकारले तपाईँहरूले अब ती नानीहरूलाई ब्याक ल्याउनुहुन्छ जसले कम्प्लेन गर्नुहुँदैछ या के गर्नुहुनेछ? यो चाहिँ मैले मेरो प्रोजेक्ट हेड प्रेम पाण्डे भन्ने छ गुवाहाटीमा, उसलाई मैले इमिडिएटली भनेको छु यु कल अल द क्यान्डिडेट्स हु नट विलिङ टु वर्क. तर अब जो चाहिँ काम गर्नु गएको छ उनीहरूलाई त अब वी कान्ट टेल देम टु कम ब्याक र बिकज अफ द उनीहरू विलिङ गर्नुपर्नेछ. बिकज हामीले त्यहाँनिर गएर यहाँ सरलाई पनि सोध्नुहोस्, वी गिभ देम अल द लिबर्टी त्यहाँनिर जो फर्किनुपर्छ फर्किनुपर्छ भनेर, सक्छ भने फर्किनु काम गर्नु भने तपाईँको इट्स योर फ्री विल भनेर भनेको छु. अनि जुन चाहिँ यो क्यान्डिडेटहरू चाहिँ अहिले जो प्रब्लम भएको छ उहाँको चाहिँ नामहरू दिएर गुवाहाटीबाट त्यहाँबाट ट्रेनको ट्रेन बुक गरेर टिकट बुक्स गरेर उनीहरूलाई चाहिँ दे आर रिटर्निङ ब्याक अब एज सुन एज पोसिबल वेन एन्ड वेन द ट्रेन टिकट चाहिँ अभाइलेबल. अनि तपाईँलाई अलिकति मेरो मात्रै सुन्यो भने चाहिँ उहाँ सर्ट पनि मसिन जानुभएको थियो उहाँलाई फिडब्याक. अनि तपाईँको भन्नु हजुर आई एम अ ट्रेनर, आई प्रिज्युम तपाईँहरूले हाम्रो भोइस रेकर्डिङ अलरेडी सुनिसक्नु भएको छ विथ द स्टुडेन्ट्स. मिस वन्दना राईले जे गर्नुभयो उहाँले आफ्नो काम गर्नुभयो, बट ग्राउन्ड रियालिटी ग्राउन्ड जिरोमा के हुँदै थियो विदाउट द्याट कन्सेन्ट उहाँले आफ्नो भिडियो रिलिज गर्नुभयो. अब उहाँले मुनवर्क गर्नुपर्छ बिकज दिस इज अथेन्टिक इन द फर्स्ट प्लेस, स्टुडेन्टको प्रब्लम थियो, यु एग्री टु द्याट. आई हेभ अदर आई रिकर्ड हियर विच सेज हेर्नुहोस् जुन चाहिँ स्टुडेन्टले कम्प्लेन गरेको थियो नट ओके क्यान थ्याङ्क सरी यु क्यान रिड दिस इट्स आवर फल्ट दिस इज द दिस इज वाट आवर स्टुडेन्ट्स आर सेइङ द्याट टु अस.
ओके विशेष गरी है अहिले हामीले इन्स्टिट्युटको भनाइकिरहेको छ यो जुन कम्प्लेन आइरहेको छ स्टुडेन्टबाट त्यो तपाईँहरू समक्ष ल्यायौँ र हामी हाम्रो पक्षबाट पनि हामी ती स्टुडेन्ट जसलाई प्रब्लम भएर भयो भनेर उहाँहरूले जुन यो वन्दना राईले जुन भिडियो रिलिज गर्नुभएको छ ती स्टुडेन्टसँग पनि हामी सम्पर्क गरेर उहाँहरूको भनाइ के रहेको छ त्यो तपाईँहरू समक्ष ल्याउने कोसिस गर्नेछौँ दिस इज कविता शर्मा रिपोर्टिङ फर सिक्किम क्रोनिकल